102 मेगाहर्ज तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार। विश्व ब्रह्माण्ड की माता वेद माता तथा श्रुति माताले हामी सबैलाई के भन्नुहुन्छ भने पहिला जान्नै पर्ने कुरा जान्नु, त्यसपछि अरू गर्नु। श्रुति माताले किनकि आमाले त बच्चाहरूलाई राम्रै कुरा बताउनुहुन्छ, वेद माता श्रुति माताले के भन्नुहुन्छ भने पहिला आफूलाई राम्ररी जान्नु, त्यसपछि अरू गर्नु, अर्थात् आफूले जानेको कुरा अरूलाई बताउनु, राम्रो राम्रो गर्नु, तर त्यसको लागि पहिला आफूले यथार्थ जान्नु भन्नुहुन्छ। त्यही वैदिक परम्पराबाटै यो जीवनलाई चार भागमा बाँडिएको छ। हरेक मानिसको जीवनलाई चार भागमा बाँडिएको छ। 100 वर्षको आयुको हिसाबबाट 25-25 वर्षको हिसाबले चार भागमा बाँडिएको छ। पहिलो प्रारम्भिक ब्रह्मचर्य अवस्था भनिन्छ। यसमा जे जति जान्नुपर्ने छ, जान्ने, बुझ्ने, जनाउने, बुझाउने सारा कार्य विद्यार्थीको रूपमा, शिष्यको रूपमा, ब्रह्मचारीको रूपमा यसरी गर्नु गराउनु भनिएको छ। अब यही अवधिमा यथार्थ जान्न सकिन्छ। जीवनको सुरुवातमा जे बीजारोपण गर्यो त्यही भविष्यमा हुने हो। त्यसैले राम्रो गरे राम्रै हुन्छ। राम्रो कुरा वेदले बताएको छ, त्यो राम्रो कुरा सधैँ काम लाग्ने कुरा के बताएको छ भने स्वयं प्रकाश आनन्द घन आत्मा हो आफू भन्न सिकाएको छ। स्वयं प्रकाश आनन्द घन आत्मा नै हो आफू, आत्मा नै हो म हुँ, यस्तो भन्न सिकाएको छ। स्वयं प्रकाश जो सधैँ सधैँ रहिरहन्छ, शरीर त सधैँ रहनेवाला होइन, संसार पनि सधैँ रहिरहनेवाला होइन, तर सधैँ रहिरहनेवाला एउटा छ, त्यसको नाम हो स्वयं प्रकाश, जो हामी सबैको हृदयमा रहिराखेको छ। स्वयं प्रकाश आनन्द घन, यस्तो जो स्वयं प्रकाश हो त्यो आनन्द घन, आनन्दको थुप्रो, आनन्दै आनन्द, यसलाई आत्मा भनिन्छ। यही नै आफू हो, यही नै म हो, यही नै सबैको यथार्थ स्वरूप हो, यही कुरा सिकाइएको छ। यही कुरा जान्नु हो यथार्थ जान्नु। त्यसैले यो जीवनको प्रारम्भिक चरणमा 25 वर्षभित्रमा ब्रह्मचर्य आसनबाट, ब्रह्मचर्य भनेको अविवाहित अवस्थामा, अविवाहित अवस्था ब्रह्मचर्य भनेको एक निष्ठामा, एक पुरुष एक महिलाको निष्ठामा यसरी रहेर यथार्थ कुरा जान्नु भनेको छ। यथार्थ भन्नाले आध्यात्मिक र भौतिक, पहिला त आध्यात्मिक जान्नु पर्यो, यथार्थ कुरा जो अमर हुन सकिन्छ, अनि त्यसको साथसाथै जीवनको वृत्तिका लागि आवश्यक भौतिक पदार्थहरू, त्यसैले आध्यात्मिक र भौतिक दुवै शिक्षा जान्नुपर्ने, लिनुपर्ने सारा कुरा यही 25 वर्षभित्रमा सिद्ध्याउनु भन्न भनिएको छ।
वैदिक परम्परामा यस्तो हामीले व्यवहारमा पाउँछौँ पनि। जस्तो अब वैदिक परम्परामा सधैँ उदाहरणीय अवधि हो राम राज्यको अवधि। स्वयं रामले के गर्नुभयो, स्वयं सीता माताले के गर्नुभयो, त्यो चाहिँ नि आदर्शको रूपमा हेरिन्छ विश्वका लागि नै, सबैका लागि नै। त्यसैले राम सीताको बारेमा हामी यथार्थ बुझ्न सक्छौँ भने वैदिक सभ्यता परम्परा पनि हामी सजिलै बुझ्न सक्छौँ व्यावहारिक रूपबाट। त्यसैले यो शिक्षा हामीले लिनुपर्ने हुन्छ। अनि यसरी 25 वर्षभित्र लिइसकेपछि त्यसपछि गृहस्थ जीवनमा आफूले जे जे गर्नु गराउनु छ एकदमै अतुलनीय रूपमा गर्नु भनेको छ। एकदम संसारमा सबैभन्दा सिरा श्रेष्ठ रूपमा गर्नु भनिया छ, जो आफूले ब्रह्मचर्य अवस्थामा जानियो सिकियो त्यसको आधारमा गृहस्थ जीवन। अनि त्यसपछि अनि 50 वर्षपछि वानप्रस्थ, अनि अब आत्ममुखी हुनु भनिएको छ। किनभने गर्ने कुरा त 25 वर्षभित्रलाई सम्पूर्ण जोड दिएको छ, त्यसपछि फेरि अब किन यथार्थ त अमर आत्मा हो नि त्यतापट्टि फर्कनु पर्यो। अनि आखिरीमा 75 अर्थात् 51 देखि 75 वानप्रस्थ, 76 देखि 100 सन्यासी जीवन, सन्यास। संसार त आखिरी त्याग्नै पर्छ, जानी बुझिकन नै त्याग्नु, त्यो बुद्धिमानी भयो। अब जबरजस्ती बाध्य भएर रोई कराई मर्नु त त्यो त शोभनीय भएन, आनन्ददायक भएन, त्यसबाट त फाइदा भएन। त्यसकारणले मर्नु परे पनि हाँसेर मर्ने, त्यसको लागि त सन्यासी जीवन 76 देखि 100 सन्यासी जीवनमा त यथार्थ परमात्माकै विषयमा पूर्ण रूपमा देखाइएको हुन्छ, गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। कुन आधारमा भने स्वयं प्रकाश आनन्द घन आत्मा भएको त्यही मात्रै हो। यो त सदाकालीन हो, शरीर त आउँछ जान्छ। अब जन्मनुभन्दा पहिला थिएन, जन्मेपछि आयो, फेरि अब 100 वर्षको हारिमा फेरि गइहाल्छ। यो त आउने जानीभित्र पऱ्यो, तर सधैँ रहिरहनेमा के पऱ्यो भने जो श्रुति माताले वैदिकले बतायो, के बतायो, स्वयं प्रकाश आनन्द घन आत्मा नै हो आफू, यस्तो सिकायो। यस्तो त हामीले ब्रह्मचर्य अवस्थामै लियौँ अहिलेको वर्णनअनुसार 25 वर्षभित्रै। अनि यसरी यथार्थ पहिला जानियो ब्रह्मचर्य अवस्थामा, जानेपछि अब जानेको कुरा विश्वमा अतुलनीय रूपमा गर्ने गराउने, यसरी गरेपछि जीवन सफल हुन्छ, यस्तो बताइएको छ। अब स्वयं प्रकाश आनन्द घन आत्मा मात्रै हो भन्ने कुरालाई यस्तो अनुभवमा उत्रिनलाई, किनभने अनुभव हुनु पर्यो, खालि मुखले भनेर जाने त भएन, अनुभवमा उतार्न सक्नु पर्यो। अनुभवमा उतारेपछि त मुखमा स्वतः आइहाल्छ, त्यसैले पहिला आफ्नो अनुभवमा उतार्नु पऱ्यो। अब अनुभवमा उतार्ने तरिका के छ त, वैदिकले के बताएको छ, मुख्य कुरा त बताएको रहेछ, सुनियो बुझियो। अब त्यसलाई आधार के बताएको छ त, जसबाट सजिलै लिन सकिन्छ भन्दाखेरि आधार के बताएको छ भने जड बुद्धि र चैतन्य आत्मा अलग अलग हो भनेर बुझ्नुपर्छ भन्ने छ। जड बुद्धि चैतन्य आत्मा यी दुईवटा अलग अलग हो भनेर बुझ्नुपर्छ, जान्नुपर्छ, अनुभव गर्नुपर्छ भनिएको छ। जस्तो दृष्टान्तमा रजहाँसलाई दुध खान दियो भने त्यसले त्यो छोक्रा छोक्रा गरेर दुध जति सबै खाइदिन्छ, पानी जति सबै राखिदिन्छ, कले रजहाँसले। अब काम लाग्ने त के हो भन्दाखेरि दुध हो, चोक्टा बनाएर खाइहाल्छ। अब खानुपर्ने दुध थियो, खाइहाल्यो, बाँकी रह्यो पानी। त्यस्तै
अब दूध जस्तै चैतन्य आत्मा। अब यो जो छ जड़ बुद्धि र चैतन्य आत्मा, अब बुद्धिलाई जड़ किन भनियो, आत्मालाई चैतन्य किन भनियो? सामान्य रूपमा त बुद्धि त सारा जान्नेमा आइराखेको छ, सबैभन्दा सिरामा आइराखेको छ, फेरि यहाँ जड़ भनियो किन? फेरि बुद्धिलाई त त्यति मात्रै होइन, सारा हटे पनि अभाव भए पनि बुद्धि त रहन्छ नि, बुद्धि त सधैँ रहिरहनेवाला हो, सबैभन्दा काम लाग्ने बुद्धि हो। तर अर्कोतर्फ यहाँ बुद्धिलाई जड बताइयो, अब चैतन्य आत्मालाई बताइयो, आत्मालाई चैतन्य भनियो, बुद्धिलाई जड भनियो, दृष्टान्त पनि दिइयो, दुधको छोक्रा र पानी भनेर, काम लाग्ने दुध, अब दुधको दृष्टिकोणमा काम नलाग्ने पानी त्यति बेला त्यो अर्थमा। हुनाले अब यहाँ अब यसलाई कसरी बुझ्ने त भन्ने सन्दर्भमा, अब यो बुद्धि जड भनेको के हो भन्दाखेरि, बुद्धिको परिणाम के हो भने, बुद्धि चाहिँ नि एकनाश लगातारको होइन, एकछिन एकछिनको हो र यो बदलिरहन्छ, फेरि यसको अदली बदली भइरहन्छ। तर आत्माको स्वभाव अदली बदली होइन, सधैँ एकनाश रहन्छ। फेरि अब बुद्धिको स्वभाव जसरी छिनछिनको हो, एकछिन एकछिनको हो, तर बुद्धि आत्मा यस्तो होइन, आत्मा त लगातार हो, एकछिन एकछिनको होइन, सदाकालीन हो, यस अर्थले पनि अलग अलग हो। अर्को कुरा के छ भने, अब बुद्धिको जो हैसियत के छ हामी पाउँछौँ भनेदेखि, व्यवहारमा चाहिँ नि सारा म मेरो भन्ने बुद्धिको भन्ने म मेरो भनेर लिएको छ बुद्धिले, त्यसैले यो म मेरो जति बनायो बुद्धिको बनायो, बुद्धिले आफू भाव गरेको छ। यति मात्रै होइन, सारा कर्तापन, यस्तो गर्छु उस्तो गर्छु, यस्तो गरेको थिएँ यस्तो गरौँला, यस्तो गर्न सकिनँ तर यस्तो गर्छु उस्तो गर्छु, यो सारा जो छ यो सब भने बुद्धिको, कर्ताको अभिमानी भनेको छ बुद्धिलाई। तर शास्त्रले चाहिँ नि यसलाई कोष भनिएको छ, भने कोष भनेको ढक्कन, कोष भनेको बोक्रा, बोक्रा जस्तो हामी केरा खान्छौँ, बोक्रा त खान्नौँ, गुदी खान्छौँ, बोक्राको स्तरमा राखिदिएछ बुद्धिलाई, कोष भनिदिएछ, यसलाई ढाकिदियो नि, भित्री गुदीलाई ढाकिदिनेलाई कोष भन्छ। भित्रको गुदी हो असली त खाने त, त्यसलाई आत्मा भनेर भन्छ। हामी त केरा भनेर त भित्रकै खान्छौँ, बाहिरको त खान्नौँ। त्यस्तै यहाँ पनि त्यही कुरा आयो, बुद्धि चाहिँ नि जड हो, आत्मा चाहिँ नि चैतन्य हो, सदाकालीन हो। अब यो बुद्धिलाई के भनेको छ भन्दाखेरि, बुद्धि आत्माको नजिक बसेर यो बस्दाखेरि त्यो बुद्धिमा आत्माको अर्थात् चैतन्यको छाया पर्छ, त्यो छायाको शक्ति पाएर त्यो चेतन जस्तो भएको, त्यो वास्तवमा उसको आफ्नो चेतन होइन, त्यो स्वतन्त्र होइन, त्यो अधीन छ, त्यो चेतनले चलाए चल्छ, नचले चल्दैन। अब यहाँ बुद्धि चाहिँ नि उसको त्यो चैतन्य जो आत्मा हो उसको शक्ति लिएर यो चलायमान भएको, जस्तो हामी त हातमा रातिमा टर्च लाइट राख्छौँ नि, हामी बाले बल्छ नबाले बल्दैन, त्यो बाल त्यो टर्च लाइटले त देखाउँछ नि सबैलाई, त्यसैले देखाउने काम त गर्यो नि। त्यस्तै बुद्धिले पनि देखाउने काम त गर्छ नि, सारा यत्रो संसारलाई देखाउने काम त गर्यो नि, तर कसरी गर्यो भने यो टर्च लाइटले अँध्यारोमा सामानहरू देखाइदिए जस्तै देखाइदियो, काम त गर्यो तर टर्च लाइटको रूपमा। तर त्यो मालिक त अर्कै छ नि, टर्चको मुख्य त मालिक हो नि त, फेरि त्यो टर्च पनि ब्याट्री आदि चार्ज आदिले गर्दाखेरि त्यो उज्यालो आएको हो। त्यस्तै चैतन्य आत्माको छाया परेर नै यो बुद्धि स्फूर्तयुक्त र सञ्चालित र सारालाई कल्पना गर्न, सारा मेरो हो म हो भन्न सम्भव भएको, यथार्थ हो केवल आत्मा, केवल आत्मा। त्यसैले टर्च लाइट जस्तै बुद्धि हो, मालिक जस्तै, मान्छे जस्तै के हो भन्दाखेरि आत्मा चैतन्य हो, यथार्थ हो, यो चाहिँ एकदम वैदिक उपनिषद्हरूको प्रमाणले भनिएको छ, यसमा यो अकाट्य हो, यसमा काट्न सम्भव छैन।
किनभने यथार्थ त आत्मा हो नि, स्वयं प्रकाश आनन्द घन आत्मा, जो सदाकालीन, जो सबैको यथार्थ स्वरूप, जो अजम्बर अमर परिपूर्णता हो। त्यसैले यो सारा जो जान्ने हो त्यो वास्तवमा बुद्धि होइन, जान्नेवालालाई भन्छ प्राविधिक भाषामा प्रत्येक आत्मा, साक्षी चैतन्य, प्रत्येक चैतन्य भन्छ, त जान्नेवाला प्रत्येक चैतन्य हो, प्रत्येक आत्मा हो। यो बुद्धिले जानेको भने त आरोपित मात्रै हो, हुनाले त्यो लाइट टर्चले सब जाने छ भन्नु त्यो आरोपित मात्रै हो, किनभने त्यो जड हो। जस्तो लाइट जड हो, बुद्धि जड हो, जस्तो मालिक यथार्थ हो, त्यस्तै चैतन्य आत्मा यथार्थ हो। यसरी बाँकी रहन्छ के हो भने, के भने चैतन्य आत्मा मात्रै बाँकी रहन्छ सत्य नित्य रूपमा। त्यसैले एकमात्र सत्य के हो भन्दाखेरि स्वयं प्रकाश आनन्द घन आत्मा यथार्थ हो, यो परिपूर्णता हो। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।